पुनः एकपटक यहाँ यो बेनी नगरपालिका कार्यालयमा हार्दिक स्वागत गर्दै हामी यो बेनी नगरपालिका स्तरीय अन्तर्मावि छात्र छात्रा दोस्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन समिति 2076 को जुन संयोजक हुनुहुन्छ किशन कुमार विश्वकर्माज्यू लगायत पत्रकार मित्रहरू र अन्य समितिका पदाधिकारी मित्रहरू, यो स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषद यति बेला सिङ्गो देशको खेल क्षेत्रलाई अघि बढाइरहेको रहेको छ। स्वास्थ्य, मनोरञ्जन र स्वरोजगारी र स्वाभिमानका साथ देशको आर्थिक सक्षमतासँग प्रत्यक्ष जोडिने यस खेल क्षेत्रमा पछिल्लो चरण धेरै आशाका किरणहरू देखिन थालेका छन्। हाम्रो देशले प्राप्त गरेको ऐतिहासिक राजनैतिक सफलताको कारण अहिले सबैतिर आशा जागेको छ। सीमित स्रोत साधन बीच हामी हरेक क्षेत्रलाई अगाडि बढाउने कोसिस गरेका छौँ। हामीले भेटाउन सक्ने, बोलाउन सक्ने र सँगसँगै हातेमालो गर्न सक्ने गरी स्थानीय सरकार बनाएसँगै स्थानीय सम्भावनाका खेल विधाहरू छनौट गरी खेल क्षेत्रलाई समुचित ध्यान दिन सक्दछ भन्ने आधारमा हामी विश्वस्त भएका छौँ। खेल मानव स्वास्थ्यका लागि अपरिहार्य पक्ष हुँदै हो। जुन देशका नागरिक खेल क्षेत्रमा ज्यादा अभिरुचि राख्दछ, खेल्दछ, उनीहरूको आयु तुलनात्मक केही बढी हुन्छ। राष्ट्रिय खेलकुद परिषदको महत्त्व स्थानीय सरकार अन्तर्गत हामी यस वर्षको राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालनको लागि देशव्यापी निर्देशन गरेअनुसार हामी पनि बेनी नगरपालिका स्तरीय अन्तर्मावि छात्र छात्रा राष्ट्रपति रनिङ सिल प्रतियोगिताको आयोजनामा जुटिरहेका रहेको विषय सगौरव जानकारी गराउँछौँ। विगतका वर्षहरूमा पनि आयोजना हुने हुँदै आएको यस प्रतियोगिता यस वर्ष पनि आयोजना गर्न गइरहेकोले हामीसँग चुनौती र सम्भावना दुवै थपिएको महसुस गरेका छौँ। हामीलाई विश्वास छ भन्दा खेलकुद र खेलाडीले सबै पक्षबाट साथ समर्थन भरपूर पाउने छौँ। यसै तथ्यहरूको आधारमा नगरपालिकाको 2076 माघ 19 गतेको बैठकको निर्णय बमोजिम यही मिति 2076 फागुन 2-4 खेलाडी र खेलप्रेमी जनमतलाई उत्साह जाग्ने गरी भव्य समारोहका बीच फागुन 2 समुद्घाटन गरेर प्रभावकारी सन्देशसहित फागुन 4 समापन गर्ने योजना हामीले बनाएका छौँ। नगरपालिकाभरिका विद्यालयहरूमा अध्ययनरत 18 मुनिका छात्र छात्राहरूको सहभागिता हुने र उत्कृष्ट प्रतिभा छनौट गरी प्रादेशिक र राष्ट्रिय प्रतिस्पर्धामा समेत भाग लिने यो प्रारम्भिक प्रतियोगिताको औचित्य यस अर्थ पनि महत्त्वपूर्ण रहेको हाम्रो ठम्बाइ रहेको छ। तसर्थ विगतको परम्परा र व्यवहारिक पक्षलाई आधार मानि यो प्रतियोगितालाई सम्पन्न गर्ने हाम्रो प्रयत्नलाई हर तरहले सबै पक्षबाट साथ सहयोग रहने विश्वास लिएका छौँ र विगतको जस्तै सहयोगको लागि सादर अनुरोध गर्दछौँ। यो यसरी चाहिँ हामीले यो खेललाई अगाडि बढाउने यहाँलाई जानकारी गराउन चाहन्छु। यो विधाको मा सर्वप्रथम म चाहिँ जुन हामी यो खेल सञ्चालन गर्न लागि हामीले एउटा समिति निर्माण गरेका छौँ र यसमा संयोजकको रूपमा हाम्रो कृष्ण कुमार विश्वकर्माज्यू, त्यसै गरी सदस्य राजेन्द्र कुमार श्रेष्ठ, सदस्य श्री रामकृष्ण प्राईली, सदस्य श्री गोविन्द प्रसाद पौडेल, सदस्य श्री विमल रञ्जन कार्की, सदस्य श्री कृष्णबहादुर बानिया, सदस्य श्री बेलबहादुर चोखाल, सदस्य श्री जयराम सुवेदी, सदस्य श्री मोहन बानिया र सदस्य सचिवको रूपमा चाहिँ शिवप्रसाद रेग्मी हाम्रो चाहिँ उपसचिवज्यू हुनुहुन्छ। त्यसै गरी सल्लाहकारहरूमा नगर प्रमुख हरिकुमार श्रेष्ठ, उप प्रमुख सञ्जु बरुवाल, प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद शर्मा र आमन्त्रित सदस्यको रूपमा उपसचिव शिवप्रसाद रेग्मी, अधिकृत यो आमन्त्रितमा शिवप्रसाद रेग्मी आइसकेको हिसाबले हामीले चाहिँ उहाँलाई अधिकृत युवराज थापा, लेखापाल माधव भूषाल र सहलेखापाल रत्नबहादुर केसी भनेर हामीले चाहिँ आमन्त्रित सदस्यको रूपमा चाहिँ राखेका छौँ र साथसाथै हाम्रो विधाहरू विभिन्न विधामा हामीले चाहिँ खेलाइन्छ र यसमा हामीले जुन प्रतियोगितालाई भव्य रूपमा सम्बन्ध निम्न उपसमिति गठन गरिदिएछ। जस्तै अफिसियल व्यवस्थापनमा समन्वय र खेल सामग्री व्यवस्थापन श्री कृष्ण कुमार विश्वकर्मा, ध्वनि व्यवस्थापनमा कृष्णबहादुर बानिया, मञ्च व्यवस्थापनमा विमलन कार्की, प्रचार प्रसार अतिथि सत्कार सांस्कृतिक कार्यक्रम
स्वयंसेवक परिचालन राजेन्द्र कुमार श्रेष्ठ, स्वास्थ्य तथा खानेपानी व्यवस्थापन सोमनाथ उपाध्याय, सचिवालयमा हामी मोहन बानिया, जयराम सुवेदी र दीपक शर्मालाई चाहिँ हामीले त्यहाँ मनोनयन गरेका छौँ। र साथसाथै यो विधा हाम्रो चाहिँ चारवटा विधा छन्, जसमा चाहिँ भलिबल, त्यसै गरी एथलेटिक्स, कबड्डी र मार्सल आर्ट गरेर चाहिँ हामी चारवटा विधामा छौँ। र त्यसमा भलिबलमा चाहिँ संयोजक कृष्णबहादुर बानिया, तेजेन्द्रबहादुर बानिया र खड्गबहादुर केसी, एथलेटिक्समा चाहिँ रामकृष्ण बराइली र वीरेन्द्र श्रेष्ठ कर्ण प्रधान, कबड्डीमा संयोजक बेलबहादुर चोखाल र राजकुमार परियार, त्यसै गरी मार्सल आर्टमा चाहिँ टेक्वान्डो कराते र उसुमा संयोजक राजेन्द्र कुमार श्रेष्ठ र सदस्यमा चाहिँ हामीले राख्न बाँकी रहेछ। यसलाई चाहिँ सम्बन्धित खेल विधाबाटै हामी राख्नेछौँ। र यसमा पुरस्कारको रूपमा चाहिँ हामीले 50,000 प्रथम हुनेलाई चाहिँ 50,000 र सिल्ड रनिङ सिल्ड ट्रफी मेडल र प्रमाणपत्र हुनेछ। त्यसै गरी द्वितीयलाई 35,000 ट्रफी मेडल र प्रमाणपत्र हुन्छ, तृतीयलाई चाहिँ 20,000 ट्रफी मेडल र प्रमाणपत्र हुन्छ। साथै खेल विधामा उत्कृष्ट खेलाडीहरूलाई चाहिँ हामीले जनै 2,500 दरले हामीले चाहिँ नगद मेडल प्रमाणपत्र ट्रफी चाहिँ ट्रफी साथै विधामा सर्वोत्कृष्ट खेलाडीलाई र 3,500 नगद र मेडल प्रमाणपत्र ट्रफी चाहिँ हामीले प्रदान गर्ने कुरा यहाँलाई जानकारी गराउँछु। र यो जुन दोस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न गर्नको लागि हामीले करिब 12,00,000 रुपियाँको चाहिँ बजेटको चाहिँ अनुमान गरेका छौँ। र यसमा यो जुन अन्तिममा चाहिँ हामीले खेल सम्पन्न भएपछि नै यसको चाहिँ खर्च चाहिँ सार्वजनिक चाहिँ हुने कुरा यहाँलाई जानकारी गराउँदै, र बाँकी कुराहरू यहाँलाई लागेको कुराहरू केही कुराहरू छ भने सोध्नको लागि चाहिँ म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र हामी चाहिँ 2-4 अब चाहिँ यो फागुन 2-4 यो कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउने कुरा यहाँलाई जानकारी गराउँछ। के हो पुरस्कार चाहिँ मालिकाको भन्दा थोरै रहेछ, 55-40-25 थियो, यहाँ 50-35 र 20 थियो। नउसाउनु न सुगममा धेरै 23 22 मावि छ, उच्च मावि म्याक्सिमम क्याम्पस पनि सहभागी हुन पाउने हुन्छ नियमले, अनि त्यो भएर 23 बाल मन्दिर पनि कक्षा 4 निर्देशिकामा 12 कक्षासम्म अध्ययनरत हुनेपछि त्यहाँदेखि त मुनिगाउँले पनि इन्ट्रेस्ट गर्दा पाउने भयो। बाल मन्दिरलाई क्याम्पस सहभागी हुने कुरा चाहिँ कतिको ठिक हो? क्याम्पसले पनि पोहोरबाट भाग लिएको हामीले माथि तिनैमध्ये पनि अब सर्वोत्कृष्ट एकजना हुन्छ भन्ने हो, त्योमा छात्र छात्र जो हुनसक्ला त्यो छ। अर्को यस अवसरमा हाम्रो अझ थप यो कार्यक्रम के हो भने सागमा विजेता 4 खेलाडी सहभागी ब्याकीबाट सहभागी भएका ती 4 हामी आर्थिक थोरै धेरै सम्मान चाहिँ दोस्रो लगाएर यो भव्य समारोहमा हामी सम्मान गर्थ्यौँ। अहिलेसम्म सूचना आएन, मैले थाहा पाएको 10 हामीले र्याली चाहिँ र त्यसपछि खुल्ला मञ्चमा गएर चाहिँ यसलाई समुद्र गार्डन पश्चात चाहिँ खेल सुरु हुने र साथसाथै फागुनको 4 दिनको 4 हामीले समापन कार्यक्रम पनि राखेका छौँ। यसै अनुसार चाहिँ यो के अरे जुन इन्डोर गेम जस्तै अब कबड्डी होइन लगायतका चाहिँ उसुहरू यिनीहरू चाहिँ हामी यो कालीपुल कपडा हलमा चाहिँ खेलाउँछौँ र बाँकी खेलहरू हामी चाहिँ खुल्ला मञ्चमा होइन खेलाउँछौँ। र यही अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरा यहाँलाई जानकारी गराउँदै बाँकी कुराहरू केही रहेका भए अब यहाँको पनि केही छलफलका विषयहरूमा भनोस् भन्छ भने मार्सल आर्ट कराते टेक्वान्डो र उसु हो होइन कराते टेक्वान्डो उसु कबड्डी भलिबल र एथलेटिक्स
छवटा विधा हुन्छ, छवटा विधाको फरक फरक ढङ्गले मार्सल आर्ट हुन्छ। हामी मार्स उद्घाटन हामी दुई गते भने पनि मार्सल आर्टको गेम हामी एक गतेबाट खेलाउनु पर्छ, किनभने नत्र हाम्रो तिन दिनमा विद्यार्थीको पढाइको कुरा, विद्यालयको खर्चको कुरा, हाम्रो समयको कुरा, सबै कुराले छिटो सक्छ राम्रो हुँदैन। अर्को यो लगत तिमीलाई श्रेय प्रतियोगिता पनि समन्वय पर्वको नेतृत्वमा छिटै 8-9-10 तयारी पनि गर्ने, त्यो खेललाई भेटाउनको लागि पनि यहाँ सडक भएर खेलाडी राखेर त्यहाँ जाने त्यो भएकोले उद्घाटन हामी भव्य समारोह गर्ने हो। अर्को यो भलिबल हामी यो स्थल खोज्दै त छौँ, कालीबल भनेको कालीबल अहिले गर्न सक्ने स्थिति छैन, कबड्डी र भलिबल हामी कालीबल गर्न सकिन्छ कि भन्ने हाम्रो सोचायो, स्थान त हामी फिक्स गराएनौँ। उस्तै गरी हामी ज्यानुकोट यो सरस्वती प्राविको प्राङ्गणमा लानुपर्ने।